नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 भाद्र 21 गते सोमबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ। देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहे। त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज पनि हामीले विषयवस्तु उठाएका छौँ मिलिन्द प्रश्न नामक ग्रन्थबाट भिक्षु भाव परित्याग दोस्रो भागको रूपमा। त हिजोको देशनामा हामीले तपाईहरूलाई जानकारी गरे अनुसार कि कैयन मान्छेहरू बुद्ध शासनमा प्रवजित हुन आउँछन्, तर सबै मान्छेहरू जीवन उपरान्तसम्म प्रवजित भएर बस्न सक्दैनन्। कोही प्रवजितलाई त्यागेर भिक्षु भावलाई त्यागेर ग्रस्त भावमा बस्न जाने पनि हुन्छन्। त मिलिन्द राजाले नागसेन भन्तेलाई सोधेको थियो कि यस्तो अवस्था देखियो भने मान्छेहरूले बुद्ध शासनमै केही दोष छ कि, बुद्ध शासनमै कुनै कमी कमजोरी छ कि, बुद्ध धर्ममा नै कुनै त्यस्तो अप्ठ्यारा परिस्थितिहरू छन् कि भनेर सोच्नु स्वाभाविकै हो भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई सोधे। तर नागसेन भन्तेले त्यसो होइन मिलिन्द महाराज, कोही मान्छेहरू प्रवजित हुन बुद्ध शासनमा आउँछन् त उनीहरू भिक्षु भावबाट ग्रस्त भावमा फर्किन्छन् भने त्यो बुद्ध शासनको दोष ठहरिँदैन। त्यो उनीहरूकै कमजोरी हुन्छ, उनीहरूकै दोष हुन्छ। जसरी फोहोर भएको मान्छे सफा पोखरी भइकन पनि ननुहाइकन फर्किन्छ भने त्यो पोखरीको दोष हुँदैन। भोगाएको मान्छेले 84 व्यञ्जन भोजन प्राप्त हुँदा पनि उसले सेवन गर्दैन र फर्किन्छ भने त्यो भोजनको दोष हुँदैन। त्यही मान्छेको दोष हुन्छ, त्यही मान्छेको कमजोरी हुन्छ। एउटा रोगी मान्छे वैद्य कहाँ आएर पनि उसले उपचार विधि गर्दैनन् भने, औषधि मूलो नगरिकन फर्किन्छ भने त्यो वैद्यको दोष हुँदैन, त्यही व्यक्तिको दोष हुन्छ, हैन? फोहोर मान्छेलाई पोखरीले समातेर उसलाई सफा पार्न सक्दैन। भोक लागेको मान्छेलाई भोजनै आएर उसको मुखमा आएर उसले पेट भर्न सक्दैन। जबसम्म रोगीले उपचार गर्दैनन् तबसम्म वैद्यले मात्रै उसलाई समातेर औषधि उपचार गर्नु पनि सकिँदैन। त्यसैले महाराज, बुद्ध शासन त शुद्ध छ, पवित्र छ, निर्मल छ, विमल छ, यो आफैमा परिपूर्ण छ। यस्तो शासन प्राप्त हुनु त सौभाग्यको विषय हो। यस्तो प्राप्त भइकन पनि कोही मान्छेहरू ग्रस्त हुन भएर जान्छन् भने त्यो त उनीहरूकै आफ्नै दोष हो नि, त्यो त उनीहरूकै आफ्नै कमजोरी हो नि। त बुद्ध शासनको कमजोरी कसरी हुन्छ? बुद्ध शासनमा फोहोर से फोहोर, मैलो से मैलो मान्छेहरू सधर्म रूपी पोखरीमा नुहाएर क्लेश रूपी मैल, क्लेश रूपी फोहोरलाई पखालेर शुद्ध भएर गए, हैन? भोगले ग्रस्त भइरहेका मान्छेहरू पनि सधर्म रूपी परिष्कारहरू खाएर सन्तुष्ट भएर गए। क्लेश रूपी रोगले ग्रस्त भएका रोगीहरू
सधर्मरूपी वैद्य कहाँ आएर औषधिमूलक गरेर उनीहरूले आफ्नो रोग पनि शान्त पारेर गए। त बुद्ध शासनको कसरी दोष हुन्छ? बुद्ध शासनमा कमी कमजोरी कसरी हुन्छ? यसमा त मान्छे मात्र होइन, देवता, ब्रह्मा, सत्व प्राणीहरूले पनि यो धर्मलाई सेवन गरेर आफूलाई शुद्ध गरे, यो धर्मलाई सेवन गरेर आफूलाई सन्तुष्ट गरे, यो धर्मको अभ्यास गरेर दुःखबाट मुक्त भएर पनि गए। रोगहरू, दुःखरूपी रोग, जन्म जन्मान्तर अनन्त जन्मदेखि लिएर आएको दुःखरूपी रोग पनि शान्त पारेर गए। त भगवान बुद्धको यो शासनमा के दोष हुन्छ? महाराज मिलिन्द बुद्ध शासनको दोष होइन, बुद्ध शासनको कमजोरी होइन। जो भिक्षु भावबाट परित्याग भएर गृहस्थमा गए उसैको दोष, उसैको कमजोरी। भनेर भने त मिलिन्द राजालाई कस्तो लाग्यो त भन्दाखेरि मान्छेहरूले त त्यही सोच्छन् नि, त्यस्तो परिशुद्ध भए हैन, त्यस्तो महान भए, त्यस्तो प्राप्त गरेपछि त नछोड्नु पर्ने नि, होइन र? कुनै पनि व्यक्तिले त्यस्तो महान स्वामित्वलाई प्राप्त भइसकेको चिज छोड्ला र? त्यही चिज, महान चिज प्राप्त गर्नको लागि मान्छेहरू लालायित भइरहेका हुन्छन्। त प्राप्त भइसकेका मान्छेले कसरी छोड्छ? छोडेर आयो भने त उनीहरूले बुद्ध शासनकै दोष भनेर मान्छेहरूले त्यसो भन्छन्, ठान्छन्, उनीहरूले सोध्छन्। त्यसैले नागसेन भन्थे यो बुद्ध शासनमा प्रवचित हुन आउनेहरूलाई मार्गफलमा प्रतिष्ठित भइसकेपछि मात्रै बुद्ध शासनमा भिक्षुत्व भावमा ग्रहण गर्दाखेरि हुँदैन र? मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरूलाई मात्रै छानेर बुद्ध शासनमा भिक्षु बनाइदियो भने त मार्गफल प्राप्त भएका व्यक्तिहरू भनेको त अब तपाईको प्रवचित भएपछि त गृहस्थ भावमा जाँदैन। त्यसैले नागसेन भन्थे मेरो विचारमा मान्छेहरूमा पनि यो भ्रम सृजना नहोस्, मान्छेहरूमा पनि यो नलागोस् कि बुद्ध शासनमै दोष छ भन्ने नलाग्नको निमित्त जति पनि प्रवचित हुन आए तिनीहरू जीवन उपरान्तसम्म बुद्ध शासनमै रहेर शासनिक कार्य गर्नको निमित्त मार्गफल प्रतिष्ठित भएका व्यक्तिहरूलाई मात्र ल्याउँदाखेरि कसो होला? भिक्षु बनाउने पनि मार्गफल भएका व्यक्तिहरूलाई, गुरुमा बनाउने पनि मार्गफल भएका व्यक्तिहरूलाई, त शासनमा प्रवचित गराउने नै मार्गफल भएका व्यक्तिहरूलाई गरायो भने त यो समस्या हुँदैन, यो समस्या हुँदैन। मेरो विचारमा त्यस्तो लाग्यो। नागसेन भन्दा यसो गरे कसो होला? यो चाहिँ मिलिन्द राजाको तर्क। तर नागसेन भन्देले भन्नुभयो महाराज यसो त कसरी हुन्छ र? कसरी हुन सक्छ कि मार्गफल भएका व्यक्तिहरू मात्रै भिक्षु हुनुपर्छ अनि मात्रै बुद्ध शासनमा सदा सर्वदा जीवन उपरान्तसम्म प्रवचित भावलाई त्यागेर गृहस्थ भावमा जाँदैन र मान्छेहरूको मनमा भ्रम सृजना हुँदैन भनेर तपाईले जुन भनिरहनु भएको छ यो त कसरी हुन सक्छ र? त मान्छेहरूको मनमा भ्रम सृजना भयो भनेर अब हामीले मार्गफलै प्रतिष्ठित भएका व्यक्तिहरूलाई मात्र यो बुद्ध शासनमा स्वागत छ, मार्गफल प्रतिष्ठित नभएका व्यक्तिहरूलाई बुद्ध शासनमा चाहिँ स्वागत छैन प्रवचित हुनको निमित्त भन्नु त यो त उपयुक्त भएन, यो त मिलेन महाराज। त्यसो भए नागसेन भन्दै मलाई के उपमाहरू दिएर सम्झाउनुस् त यो किन कसरी उपयुक्त भएन? मैले त बुद्ध शासनको लागि सोचेको, बुद्ध शासनमा श्रद्धा आस्था गौरव राखेका व्यक्तिहरूको लागि नै सोचेको, यो कार्य कसरी चाहिँ उपयुक्त भएन? मलाई उपमा दिएर सम्झाउनु पर्यो। त्यसो भए अब मिलिन्द राजा हरेकको उपमा चाहिने, हरेकको कारण चाहिने,
त्यसपछि नागसेन पन्तले भन्नुभयो, भिक्षु भाव त्यागेर ग्रस्त भावमा गयो भने मान्छेहरूको श्रद्धा पनि कमजोरी आउँछन्, उनीहरूले नाना थरीका सोध्छन्, यो स्वाभाविक हो। तर उनीहरूको सही सोचाइ गलत, उनीहरूको सोचाइ ठिक छ कि छैन त्यो पनि जान्नु पर्यो। सबैलाई लागेको कुरा सबै सत्य हुन्छ भन्ने त हुँदैन नि, हैन? अब श्रद्धा भएका, आस्था भएका मान्छेहरूले, प्रवजित भएकाहरू भिक्षु भाव त्यागेर ग्रस्त हुँदाखेरि मनमा कता कता श्रद्धा ढल्मलिनु, हैन? अब मनमा कस्तो कस्तो लाग्नु त्यो त स्वाभाविक हो। तर संसारमा हामीले कुशल पुण्य धर्म कर्म गर्ने भनेको शासनिक व्यक्तिहरूलाई हो नि। शासन बाहिर गइसकेपछि उसको लागि दानशील भावनाले कुशल कर्म गर्नु आवश्यक भएन त। जबसम्म शासनमा थियो ऊ योग्य थियो, अब शासनबाट बाहिर गयो, त्यो अब दानशील भावनाबाट अयोग्य भयो, उसलाई अब व्यवहार गर्नु परेन। त एक दुईजना शासनबाट तपाईको हो ग्रस्त भावमा गयो भनेर शासनमा के भिक्षुहरू नै अब छैन भन्ने त होइन नि, छन् त भिक्षुहरू, सबै छन् त। जसको कर्म संस्कार, जसको अध्ययन अभ्यास हुन्छन्, उनीहरू त बचिरहेको छ त। त्यसैले महाराज सधैँ जो भिक्षुहरू भए जीवन उपरान्तसम्म भिक्षु भावमै रहिरहनको निमित्त, मान्छेहरूको पनि श्रद्धा पनि नबिग्रोस् भन्नको निमित्त मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरूलाई मात्रै भिक्षु भावमा ल्याउने हो भने यो त उपयुक्त भएन। तपाईले उपमा दिनुहोस् भन्नुभयो, म तपाईलाई उपमा दिन्छु। महाराज यदि भगवान बुद्धले ग्रस्तहरूलाई मार्गफलमा प्रतिष्ठित भएपछि मात्रै बुद्ध शासनमा प्रवजित गराउने हो भने त्यसको कुनै अर्थै हुँदैन। त्यसको कुनै अर्थ हुँदैन कि प्रवजित भावले मानिसहरूको क्लेशलाई मेटेर उसलाई शुद्ध पारिदिन्छ भन्ने वाक्यको कुनै अर्थै हुँदैन। प्रवजित भाव भइसकेपछि क्लेशलाई मेटेर, क्लेशलाई निर्मूल गरेर उसको जीवन परिशुद्ध हुन्छ भन्ने वाक्यको कुनै अर्थै हुँदैन। किन हुँदैन? किन हुँदैन भने प्रवजित भावमा बसेर परिशुद्ध हुने जुन कार्य छ उसले अन्तै पहिल्यै त्यो पुरा गरिसकेको छ भने ऊ प्रवजित भएर परिशुद्ध हुनुपर्ने त आवश्यक भएन नि। जुन कार्यको लागि प्रवजित हुने हो त्यो कार्य त उसले पहिल्यै गरिसकेको छ भने अब प्रवजित भावमा बसेर क्लेश मेटेर परिशुद्ध हुन्छ भन्ने वाक्यको कुनै अर्थ भयो? अब जसरी महाराज तपाईलाई म एउटा उपमा दिन्छु भनेर चाहिँ मिलेन्दर राजालाई नागसेन पन्तले एउटा उपमा दिए। जस्तै ठुलै मेहनत गरेर त्याग तपस्या बलिदान गरेर एउटा ठुलो एउटा पोखरी तयार पारोस्, जुन पोखरीमा निर्मल विमल स्वच्छ कञ्चन जलहरू छन्, हैन? विशाल पोखरीको निर्माण गरियो, तयार गरियो, त सूचना जारी गरे, मानिसहरूलाई सूचना जारी गरे, जो मान्छे मैलो छ, फोहोर छ, ती मान्छेहरूलाई यो पोखरीमा निषेधित गरिएको छ। जो मान्छे सफा छ, जो मान्छे मैल रहित छ, फोहोर रहित छ, ती मान्छेहरूको लागि यो पोखरीमा स्वागत छ भनेर घोषणा गरिदियो भने
महाराज ती सफा स्वच्छ भइसकेको मान्छेहरूको लागि जस्तो सुकै मेहनत गरेर परिश्रम गरेर तयार पारिएको त्यो विशाल पोखरी, त्यो शुद्ध स्वच्छ भएको मान्छेको लागि त्यो पोखरीको के अर्थ र? उसलाई त्यो पोखरीमा स्वागत छ भनेर निमन्त्रणा आह्वान गरे पनि त्यो मान्छे सफा छ। जुन पोखरीमा आएर ऊ सफा हुनु पर्थ्यो त्यो शुद्धता, त्यो सफा उसले पहिल्यै प्राप्त गरिसकेको छ त त्यो पोखरीमा आएर उसले अब सफा हुनुपर्छ भन्ने त छँदै छैन। त्यसैले त्यो मान्छेको लागि त्यो पोखरीमा स्वागत गर्नुको कुनै अर्थै हुँदैन। अब जसलाई त्यो पोखरीमा स्वागत गर्नुको लागि अर्थपूर्ण हुन्छ, जो फोहोर छ, जो मैलो छ, आफ्नो फोहोर र मैलो पखालेर जसले चाहिँ नुहाएर आफूलाई शुद्ध पार्नु छ त्यस्ता व्यक्तिलाई चाहिँ निषेध, अनि जो शुद्ध छ त्यो व्यक्तिलाई चाहिँ निमन्त्रणा गरेर त्यो पोखरीको के अर्थ रहन्छ र महाराज? त्यो पोखरीको के अर्थ रहन्छ र? रहँदैन हैन? त्यसो गरेर आह्वान गरेर कहीँ त्यो उपयुक्त होला र महाराज भनेर सोद्धाखेरि राजाले पनि के भने त रहँदैन भन्थे। पोखरी भनेको त मैलो फोहोरी हैन भएको व्यक्तिहरूलाई शुद्ध पार्नको निमित्त त्यो पोखरी हो। अब त्यो पोखरीमा चाहिँ पोखरी शुद्ध छ भनेर मैलो फोहोरी मान्छेहरू यो पोखरीमा नआऊ, जो शुद्ध छ त्यो मान्छे मात्र आऊ भन्यो भने त त्यसको त कुनै अर्थै भएन नि भन्डे। शुद्ध गर्नको निमित्त पोखरीमा आउने हो, अब मैलो मान्छे फोहोरी मान्छेलाई निषेध गरियो। अब शुद्ध मान्छे त्यो पोखरीमा आएर कुनै कामै छैन। किन त भन्दाखेरि पोखरीमा आएर गर्नुपर्ने काम त उसले पहिल्यै सकाइसक्यो नि त, हैन? महाराज त्यसरी नै हो। बुद्ध शासन भनेको कञ्चन निर्मल विमल भएको विशाल पोखरी हो, विशाल पोखरी हो। यो पोखरीमा क्लेश रूपी मैल, क्लेश रूपी फोहोर भएका व्यक्तिहरूलाई नै निमन्त्रणा गरिन्छ। उनीहरूको लागि नै यो झन् अर्थपूर्ण पो छ त, उनीहरूलाई नै निषेध गरियो भने त झनै यो पोखरीको कुनै औचित्य राख्दैन। अब त्यो शुद्ध भइसकेको सफा भइसकेको मान्छेलाई त्यो पोखरीमा निषेध गरियो भने त त्यो पोखरीको कुनै अर्थै नरहे जस्तै बुद्ध शासनमा पनि मार्गफल प्रतिष्ठित भएका व्यक्तिहरूको लागि मात्रै यो बुद्ध शासनको त्यो पोखरीमा चाहिँ स्वागत छ, निमन्त्रणा छ भन्यो भने ती व्यक्तिहरूको लागि त यो बुद्ध शासन कुनै अर्थै हुँदैन। किन त भन्दाखेरि बुद्ध शासनमा प्रवचित भएर जुन कार्य हैन आफ्नो जीवनलाई जुन परिशुद्ध गर्नुपर्ने हो त्यो परिशुद्धता त उसले अन्त पहिल्यै गरिसक्यो त। यो बुद्ध शासनको त्यो पोखरीमा किन हाम फाल्नु पर्यो त? त्यसको कुनै औचित्य हुँदैन महाराज, कुनै औचित्य हुँदैन। त्यसैले तपाईले जुन सोच्नु भएको छ मार्गफलमा प्रतिष्ठित भएकाहरूलाई मात्रै बुद्ध शासनमा प्रवचित गराए कसो होला, जसको कारणले ती व्यक्तिहरू चाहिँ भिक्षु भावबाट त्यागेर ग्रस्त भावमा जाँदैन। अनि किन त भन्दाखेरि मार्गफल प्राप्त भइसकेको व्यक्तिहरू त ग्रस्त भए पनि त प्रवचितमा आउँछन् भने अब मार्गफल प्रतिष्ठित भएका व्यक्तिहरू प्रवचित भयो भने त ग्रस्त भावमा जाने त कुनै चान्सेसै छैन नि, त्यो सम्भवै छैन। त्यो कुरा शुद्ध भइसकेको मान्छे फेरि फोहोरमा त जाँदैन। के तपाईले मजाले नुहाइसकेपछि के फेरि फोहोरमा खेल्न जान्छ? फोहोरलाई हातमा लिएर तपाईँ चल्नुहुन्छ? सक्दैन नि। त्यही फोहोरबाट मुक्त हुनको निमित्त त उसले नुहाइ गर्यो, हात साथ धोयो भने हात साथ धोएर फेरि फोहोरमा खेल्न जानलाई त हात धुनु पर्दैन नि। किन धुनुपर्छ त? फोहोरमै डुब्ने, फोहोरमै चल्ने हो भने त हात धुनुको अर्थ कुनै छैन हैन र? हो, त्यसरी नै महाराज मिलिन्द प्रवचित भावमा
प्रतिष्ठित हुनेहरू मार्गफलका व्यक्तिहरू मात्रै प्रतिष्ठित भयो भने त प्रवजित भावको कुनै अर्थै हुँदैन। किन? प्रवजितमा बसेर जुन स्वामित्व, जुन आनिशंस, जुन शुद्धता, जुन परिशुद्धता प्राप्त गर्ने हो, त्यो त मार्गफल प्राप्त भएपछि भनेको त जताबाट प्राप्त भए पनि त ऊ शुद्ध भइसकेको छ, परिशुद्ध भइसकेको छ, त उसको लागि प्रवजित भावको कुनै अर्थै हुँदैन। हैन? त्यस्तै गरी नागसेन भन्तेले एउटा अर्को पनि उपमा दिनुभयो। महाराज, जस्तै एउटा वैद्य जसले जस्तो सुकै रोगहरूलाई पनि निर्मूल गर्नको निमित्त विभिन्न औषधि ओखती व्यवस्थापन गर्न सक्ने, हैन, जुनसुकै सूत्र र मन्त्रहरूको पढलाई ठिक टवरले जान्दछ, उसले सारा रोगबाट ग्रसित भएका व्यक्तिहरूलाई निर्मूल गर्न सक्छ, उसले जस्तो सुकै बिरामीहरूलाई औषधि उपचार गरेर ठिक पार्न सक्छ उसले, हैन? जसले उपचार गर्यो भने कहिले पनि उपचार व्यर्थ जाँदैन। जो वैद्य कहाँ आएपछि कुनै पनि रोगी मान्छेहरू दुखी भएर असन्तुष्ट भएर फर्किनु पर्दैन थियो। त्यस्तो एउटा वैद्यले आह्वान गरोस् कि म कहाँ कुनै पनि रोगी नआओस्, म कहाँ जो उपचार गर्न आउँछ ती स्वच्छ व्यक्ति, निरोगी व्यक्ति मात्रै म कहाँ आएर उपचार औषधिमूलक गर्न आओस्, रोगी व्यक्तिहरू कोही पनि नआओस् भनेर उसले त्यस्तो चाहिँ आह्वान गर्दछ भने के त महाराज, निरोगी स्वच्छ बलिया मान्छेहरूको लागि त्यो वैद्यको कुनै औचित्य रहला त? त्यो वैद्यसँग कुनै सरोकार हुन्छ त? त्यो वैद्यको कुनै आवश्यकता हुन्छ त भनेर चाहिँ नागसेन भन्तेले मिलेन्द्र राजालाई सोध्नुहुन्छ। मिलेन्द्र राजाले भने, भन्ते नागसेन, जो व्यक्तिहरू निरोगी छ, जो व्यक्ति स्वस्थ छ, जो बलियो छ, त्यस्ता व्यक्तिहरूको लागि वैद्य जस्तो सुकै जान्ने, जस्तो सुकै नामुद, जस्तो सुकै औषधि उपचार मूलो गर्न सक्ने, जस्तो सुकै सूत्र, जस्तै सुकै मन्त्रहरू जानेको भए पनि निरोगी भएको मान्छेलाई, स्वस्थ भएको मान्छेलाई, बलिया भएको मान्छेलाई त्यो वैद्यसँग के सरोकार? त्यो वैद्यको के आवश्यकता? जुन वैद्य कहाँ आएर निरोगी हुनुपर्ने, स्वस्थ हुनुपर्ने, बलियो हुनुपर्ने, त्यो स्वामित्व त्यो मान्छेहरूले त पहिल्यै प्राप्त गरिसकेको छ त त्यो वैद्य जस्तो सुकै जान्ने वैद्य भए पनि निरोगी भएको मान्छेलाई वैद्यसँग के सरोकार? हुन्न भन्ते, हुन्न, रहँदैन, कुनै पनि सरोकार रहँदैन, कुनै आवश्यकता रहँदैन, कुनै अर्थ रहँदैन त्यो वैद्यको लागि जसको जीवन निरोगी छ, जसको जीवन बलियो छ, जसको जीवन स्वस्थ छ। रोगी निर्बल अस्वस्थ व्यक्तिहरूको लागि नै वैद्य चाहिने हो, तर त्यही व्यक्तिहरूलाई निषेध भनेर भनिएको छ भने त त्यो वैद्यको काम के भयो त? त्यो वैद्य जतिसुकै ठुलो भयो भने त्यसको कुनै औचित्य नै रहेन। जसलाई चाहिने हो त्यसलाई नै सरोकार नराख्ने, जसलाई चाहिँदैन उसलाई चाहिँ निमन्त्रणा गर्ने, आह्वान गर्ने हो भने त त्यो वैद्यको के अर्थ भयो र? त्यो वैद्यको कुनै औचित्य नै हुँदैन। त्यसैले महाराज, बुद्ध शासनमा पनि प्रवजित भाव भएर मात्रै क्लेशलाई मेटेर विशुद्ध परिशुद्ध हुने त्यस्तो महान आनिशंस प्राप्त गरिन्छ। शासनमा प्रवजित भएर त कोही मान्छेहरू शासनमा आएर मार्गफलमा प्रतिष्ठित हुने कार्य उसले पहिल्यै अन्तबाट उसले चाहिँ प्राप्त गरिसकेको छ भने उसलाई प्रवजित भावसँग के सरोकार?
सरोकारै हुँदैन। त्यसरी नै महाराज तपाईले भने जस्तो सबै प्रवचित हुनको लागि मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरू मात्रै आउन् भनेर भन्नुहुन्छ भने यो शासनको कुनै अर्थै हुँदैन, यो शासनको कुनै सारै हुँदैन, कुनै व्यक्तिसँग यो शासन सरोकार हुँदैन। सफा पोखरीले, सफा तपाईको स्वच्छ पोखरीले मैलो र फोहोरी मान्छे नआऊ भन्यो भने त त्यो मैलो र फोहोरी मान्छेको लागि त्यो पोखरी के काम? त्यही मैलो पोखरी पखाल्नको निमित्त त पोखरी चाहिने, पानी चाहिने भनेपछि त्यसैलाई निषेध गर्यो भने त्यो अर्कै कुरा भयो। त्यसरी नै महाराज एउटा वैद्यले पनि अब तपाईको चाहिँ रोगी अस्वस्थ निर्बल व्यक्तिहरूलाई निषेध गरेर बलिया स्वस्थ निरोगी व्यक्तिहरूलाई मात्रै आह्वान गर्छ भने ती व्यक्तिहरूको लागि त्यो वैदिक कामै छैन। त्यसरी नै हो महाराज, मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरूलाई मात्रै खोजी खोजी प्रवचित गर्ने हो भने यो प्रवचित भावको कुनै अर्थै हुँदैन। प्रवचित भावको कुनै अर्थै हुँदैन भनेर नागसेन भन्तेले मिलेन्द्र राजालाई जवाफ दिए। दोस्रो उपमा पनि दिए, तेस्रो उपमा पनि दिए कि एउटा मान्छेले 100 करोड भोजनहरू व्यवस्थापन गरेर 84 व्यञ्जन भनौँ न अहिले तपाईलाई 84 व्यञ्जनहरू भोजनहरू खानाहरू पस्केर उसले यस्तो सूचना जारी गरोस् कि यस भोजनशालामा कुनै भोक लागेको मान्छे नआओस्। एउटा ठुलो भोजनशालामा एउटा मान्छेले भोजनको व्यवस्थापन गरेर उसले सूचना जारी गर्यो। 84 व्यञ्जन भोजन पस्केर उसले सूचना जारी गरे। उसले आह्वान गरे कि यो भोजनशालामा कोही पनि भोको मान्छे नआओस्, पेटभरि खाएर तृप्त भइसकेका मान्छेहरू मात्रै यो भोजनशालामा आओस्, हैन? यदि त्यो मान्छेले चाहिँ पेटभरि खाएका मान्छेहरूको लागि मात्रै आह्वान गर्दछ, भोक लागेको मान्छेलाई चाहिँ निषेधित गर्छ भने के त महाराज? पेटभरिमा खाइसकेको व्यक्तिहरू 84 व्यञ्जन भएको त्यो भोजनशालामा आएर त्यो भोजनबाट कुनै फल प्राप्त होला र? भोक लागेको मान्छेलाई पो भोजनको आवश्यक हुन्छ त, भोकै लागेको छैन त भोजनको आवश्यक के? त त्यो मान्छेले भोजनशालामा टन्न खाइसकेका, पेटहरू भरिसकेका, तृप्त भइसकेका व्यक्तिहरूलाई चाहिँ आह्वान गर्ने, भोकले छटपटिएका, खाना खान नपाएका, पेट खाली भएका मान्छेहरूलाई चाहिँ निषेध गरियो भने त्यो भोजनशालाको कुनै फल रह्यो त? वीरेन्द्र राजाले भने, भन्थे नागसेन, यो त उल्टो भयो नि त। त्यो भोजनशालाको के अर्थ? जसलाई भोक लागेका मान्छेहरूलाई सेवन गर्न पाउँदैन, तृप्त भइसकेको पेट भरेको मान्छेहरू त्यो भोजनशालामा आएर त्यो भोजनको कुनै अर्थै हुँदैन, हैन? अब तृप्त भइसकेको पेट भरिसकेको मान्छेहरूलाई आह्वान गरियो भनेर तिनीहरू भोजनशालामा गए तापनि भोजनशालामा गएर भोजन सेवन गरेर जुन तृप्तता पाउनु पर्ने, जुन पेट भर्नु पर्ने काम उसले त पहिल्यै गरेर आइसकेको छ भने उसको लागि त्यो भोजनशालाको कुनै औचित्य हुँदैन, कुनै अर्थ हुँदैन, त्यो भोजनशालासँग उसको कुनै सरोकार नै हुँदैन। किन? जुन कार्यको लागि भोजनशालामा जाने हो त्यो कार्य त त्यो मान्छेले पहिल्यै सकाइसकेको छ, पूर्णता प्रदान गरिसकेको छ।
त्यो भोजनशालासँग पेट भरिसकेको मान्छेलाई के सरोकार, के अर्थ, कुनै औचित्य हुँदैन भनेर राजाले भन्नुहुन्छ। त नागसेन पन्तले भन्नुहुन्छ, महाराज त्यसरी नै यदि तथागतले गृहस्थहरूलाई प्रथम फलमा प्रतिष्ठित गराएर मात्र प्रवचित गर्नुभएको भए मार्गफलमा प्रतिष्ठित भइसकेकाहरूको लागि मात्रै बुद्ध शासनको प्रवचित भाव आह्वान गरेको भए प्रवचित भावको कुनै तात्पर्य नै रहने थिएन। किनकि आफ्नो काम त उनीहरूले, जो व्यक्तिहरू मार्गफलमा प्रतिष्ठित भइसकेका छन् उनीहरूले ग्रस्त भावमै, यानि कि प्रवचित भाव हुनुभन्दा पहिले नै उनीहरूले त्यो कार्यलाई सम्पन्न गरिसकेको छ भने उनीहरूको लागि यो प्रवचित भाव सँग के को सरोकार हुन्छ? सरोकारै हुँदैन महाराज। त्यसैले मार्गफलमा प्रतिष्ठित भएका कम्तीमा नै प्रथम फल श्रोतापन्न भइसकेका व्यक्तिहरूलाई प्रवचित गराउने, आह्वान गर्ने जुन विषय छ त्यो प्रवचित भावको लागि सरोकारको विषय होइन, कुनै अर्थपूर्ण विषय पनि होइन। किन? प्रवचित भएर शुद्ध पार्ने, सन्तुष्ट पार्ने, दुःखबाट मुक्त हुने कार्य त उसले पहिल्यै गरिसकेको छ, त फेरि प्रवचित भएर उसले दुःखबाट मुक्त भइरहनुको कुनै अर्थै हुँदैन त, हैन? त्यसैले महाराज बुद्ध शासनमा जो क्लेशयुक्त छन् उनीहरूलाई भिक्षु भावमा निषेधित गर्ने, क्लेशबाट रहित भइसकेका आर्य पुद्गलहरूलाई मात्रै, मार्गफल प्राप्त भएका व्यक्तिहरूलाई मात्रै प्रवचित भावमा आह्वान गर्ने हो भने त यो त फोहोर मैलो भएको मान्छेहरूलाई पोखरीमा निषेध गरेर सफा स्वच्छ भएको मान्छेलाई पोखरीमा आह्वान गर्नु जस्तै हुन्छ। रोगी अस्वस्थ व्यक्तिहरूलाई एउटा वैद्यले निषेध गरेको जस्तै निरोगी स्वच्छ भएको व्यक्तिलाई मात्रै आह्वान गरेको जस्तो ठहरिन्छ। त्यस्तै गरी महाराज भोक लागेका, पेट खाली भएका व्यक्तिहरूलाई भोजनशालामा निषेध गरिएको जस्तो खाना तन्न खाएर तृप्त भइसकेको व्यक्तिहरूलाई भोजनशालामा आह्वान गरेको जस्तो ठहरिन्छ। महाराज यो त उपयुक्त भएन। होइन भन्ते नागसेन, मैले त बुद्ध शासनमा प्रवचित भएर गएका व्यक्तिहरू ग्रस्त भावमा जाँदाखेरि मान्छेहरूको मनमा शङ्का उत्पन्न भए, मान्छेहरूको मनमा श्रद्धा घट्न थाले कि यस्तो पवित्र श्रेष्ठ देवता ब्रह्माहरूले पूजा गर्न योग्य यो शासन भनिन्छ, पवित्र निर्मल विमल उत्तम श्रेष्ठ पनित शासन भनेर भनिन्छ, त यस्तो शासन प्राप्त गरे तापनि किन भिक्षुहरू चाहिँ भिक्षु भावलाई त्यागेर चाहिँ ग्रस्त भावमा जान्छन् त? कुनै न कुनै बुद्ध शासनमा दोष हुनुपर्छ, कुनै न कुनै बुद्ध शासनमा कमी कमजोरी हुनुपर्छ, नत्र भने त यस्तो हो अमृतमय धर्म प्राप्त गरेर कोही मान्छेहरूले विष पिउन जान्छ। यो चाहिँ राजा मिलिन्दको तर्क। अमृत पाइसकेको मान्छेले अमृतलाई त्यागेर विष खान जान्छ भन्ने जस्तो हो। उपमाको लागि मात्रै हो यो, हैन? त नागसेन भन्देले के भन्नुहुन्छ? त्यसो पनि होइन महाराज। आफ्नो कर्म संस्कार, आफ्नो अभ्यास, हैन, विभिन्न बाध्यता, विभिन्न कारणहरूले गर्दाखेरि भिक्षु भावहरू ग्रस्त भावमा जाने हो। उसको कर्म संस्कार त्यति होला, कर्म संस्कार जति छ त्यति बस्यो, त्यसपछि कर्म संस्कार सकियो त ऊ गइहाल्छ। कोही मान्छेहरू चाहिँ
कुनै बाध्यतामा परेर भए पनि प्रवचित त्यागेर जाने पनि हुन्छ। कोही मान्छे अभ्यास र अध्ययन गर्न नसकेर पनि प्रवचित भावलाई त्यागेर ग्रस्त भावमा जान्छन्। कोही मान्छेहरू फता भएर हैन, कोही मान्छेहरू अशुद्ध भएर प्रवचित भावमा बसेर पनि प्रवचित भावको प्राण नभइकन मरे तुल्य भएर शासनमा बस्दाखेरि सक्दैन र उनीहरूले छोडेर जानुपर्छ। किनभने यो बुद्ध शासन त थुप्रै महान छ, बुद्ध शासन त शुद्ध छ। यो महान शासनमा महान चित्त लिएर प्रवचित भइरह्यो भने मात्रै प्रवचित भावमा रहिरहन सक्ने हो, नत्र भने त कहाँ रहन सक्दछ। यो बुद्ध शासन त शुद्ध निर्मल विमल छ। फोहोरी हैन, यस्तामा फोहोरी नै भएर बस्ने मान्छेहरू त यो निर्मल विमल यो शासनमा कसरी रहन सक्छ हैन। यो बुद्ध शासन त पवित्र छ। यसमा चाहिँ जहिले अपवित्र भएर बस्न चाहने मान्छे त यो पवित्र शासनमा कसरी बस्न सक्छ हैन। यो प्रवचित यो बुद्ध शासन त साह्रै गौरवनीय शासन हो। जीवनमा गौरव भन्ने नै नचाहने, गौरव भनेकै नथाहा नहुने, गौरवलाई कुनै महत्त्व नै नदिने मान्छेहरूले यो बुद्ध शासनमा रहिरहन सक्ने अवस्था हुँदैन। यो बुद्ध शासन त धेरै संयम अपनाउनु पर्ने शासन हो। जो मान्छेले जीवनमा संयमता अपनाउन सक्दैन, संयमता अपनाउन चाहँदैन, ती मान्छेहरू पनि सदा बुद्ध शासनमा भिक्षु भावमा रहिरहन सक्छ भन्ने पनि हुँदैन। त कोही कोही मान्छेहरूको चाहिँ कर्म संस्कार सकेको हुन्छ, कोही कोही मान्छेहरूको चाहिँ इच्छा हुँदैन, कोही कोही मान्छेहरू चाहिँ बाध्य हुन्छन्, कोही कोही मान्छेहरू चाहिँ अशुद्ध अपवित्र भएर पनि बुद्ध शासनबाट लोप भएर जान्छ, बुद्ध शासनबाट चाहिँ अलग्गिएर जान्छन्। यस्ता विभिन्न कारणहरू हुन्छन् महाराज। तर जो कोही चीवर त्यागेर ग्रस्त भावमा गएका हुन्छन् उनीहरूले बुद्ध धर्ममा 5 अतुलनीय गुणधर्मलाई देख्दछ। चाहे बुद्ध शासनमा रहिरहोस्, चाहे बुद्ध शासनबाट अलग्गिएर जाओस्, चाहे प्रवचित भावमा रहिरहोस्, चाहे प्रवचित भावबाट अलग्गिएर ग्रस्तमा जाओस्, त्यस्ता व्यक्तिहरूले 5 वटा बुद्ध धर्मका गुणधर्महरूलाई स्पष्ट रूपमा देख्दछ, स्पष्ट रूपमा देख्दछ। ती 5 वटा गुणधर्म, बुद्ध शासनको 5 वटा गुणधर्महरू ग्रस्त भावमा गएका व्यक्तिहरूले के देख्दो रहेछ त भन्दाखेरि, 1 भिक्षु भावलाई त्यागेर ग्रस्त भावमा गएका ती व्यक्तिहरूले सबभन्दा पहिलो बुद्ध शासनको गुणधर्म के देख्दछ त भन्दाखेरि, प्रवज्जित भूमि, बुद्ध शासनमा त्यागी भएर बस्ने, भिक्षु भावमा बस्ने, प्रवज्या भएर बस्ने, यानी कि प्रवज्या भूमि कति महान रहेछ बाप्पा, कति महान रहेछ। किन त भन्दाखेरि उसले प्रवचित भएर चाहिँ अनुभव गरिसकेको हुनाले, यद्यपि ऊ चाहिँ प्रवचित भावमै रहिरहन नसके तापनि उसले प्रवचित भावको महानतालाई बुझेको हुन्छ अरे, महानताले उसले अनुभव गरेको हुन्छ अरे, महानताले उसले जानेको हुन्छ अरे। त्यसो त हुनुपर्छ, त्यसो त हुन्छ नै हैन। दोस्रो नम्बरमा बुद्ध धर्मको गुणधर्मलाई भिक्षु भावबाट ग्रस्त भावमा गएका व्यक्तिहरू भए पनि उसले यो चीज जान्दछ कि, यो चीज बुझ्दछ कि यो प्रवज्जित जीवन, यो बुद्ध शासन भनेको कति शुद्ध र विमल छ, निर्मल छ भन्ने कुरा उसलाई अवगत हुन्छ, उसले जानेको हुन्छ, उसले अनुभव गरेको हुन्छ। यो बुद्ध शासन, यो प्रवज्जित भाव कति शुद्ध छ, कति निर्मल छ, कति पवित्र छ भन्ने कुरा उसले थाहा पाइसकेको हुन्छ। किन? उसले प्रवचित भएर उसले अनुभव गरे, अध्ययन गरे, अभ्यास गरे।
ओहो यो बुद्ध शासन त साँच्चै शुद्ध रहेछ, निर्मल रहेछ, विमल रहेछ भन्ने कुरा उसलाई प्रत्यक्ष रूपमा अनुभव हुन्छ। यो पनि बुद्ध धर्मको एउटा अर्को गुणधर्म हो। र तेस्रो गुणधर्म भनेको कस्तो त भन्दाखेरि प्रभुजीको जीवनमा अपवित्र मान्छेहरू, अपवित्र व्यक्तिहरू कहिले पनि प्रवचित भएर रहनै सक्दैन, रहनै सक्दैन। किन भन्दाखेरि जसरी समुद्रमा तपाईको चाहिँ मरेको लास रहिरहन सक्दैन, समुद्रको बिचैमा तपाईले मरेको लास त्यहाँ फ्याँकियो भने पनि त्यो समुद्रको छालले त्यो मरेको लासलाई किनारा लगाइहाल्छ। त्यसैले बुद्ध शासनमा शासनिक प्राण, शासनिक जीवन छैनन् भने उसको जीवन एक न एक दिन चाहिँ त्यो किनारा लगाइहाल्छ। त्यो प्रवचित भएर बसिरहन सक्दैन। त उसले थाहा पाइसकेको हुन्छ अपवित्र व्यक्तिहरू बुद्ध शासनमा रहिरहन सक्दैन। त्यसैले बुद्ध शासनबाट ग्रस्त भावमा गएका व्यक्तिहरू अपवित्र भएर पनि गएको हुन सक्छ, अशुद्ध भएर पनि ग्रस्त भावमा गएको हुन सक्छ, र त्यो महानतालाई ठेक्न नसकेर पनि ग्रस्त भावमा गएको हुन सक्छ। अब यहाँ पनि कोही कोही उपासक उपासिकाहरू प्रवचित भएर ग्रस्तमा आएका व्यक्तिहरू पनि होलान्। नपत्या तपाईँ आफै भन्नुहोस् त, बुद्ध शासनको महानतालाई ठेक्न नसकेर त कोही कोही चाहिँ ग्रस्त भावमा जान्छन्। त्यही मात्रै होइन, बुद्ध शासनको शुद्धतामा आफूलाई थाल्न नसक्दाखेरि, बुद्ध शासनको निर्मल विमलतालाई आफूले थाल्न नसक्दाखेरि पनि कोही मान्छेहरू प्रवचित भावबाट ग्रस्त भावमा जान्छ। र अर्को तेस्रो नम्बरको गुणधर्म भनेको बुद्ध शासन त पवित्र हुन्छ। र त्यो पवित्रतामा आफूलाई स्थापित गर्न नसक्दाखेरि, आफू अपवित्र भएर पनि, मलिन कमी कमजोरी भएर पनि प्रवचित भएर रहन सम्भव हुँदैन। अपवित्र मान्छे यो शासनमा रहिरहन सक्छ भन्ने कुनै पनि हालतमा सम्भव हुँदैन। भनिहाले नि, लासलाई समुद्रले सधैँ राखिराख्दैन, किनारा लगाइहाल्छ। र चौथो नम्बरको गुणधर्म भनेको के हो त भन्दाखेरि प्रवचित जीवन भनेको कति गौरवनीय जीवन रहेछ। यो प्रवचित जस्तो गौरवनीय जीवनलाई साधारण मानिसको पहुँच भन्दा फरकै परको विषयवस्तु हो भन्ने कुरा पनि उसले बुझ्दछ। अब साधारण मन, साधारण चित्त हैन, साधारण सोच, साधारण विचार गरेर त यस्तो महान गौरवनीय बुद्ध शासनको प्रवचित भावलाई कसरी उसले ठेगिरहन सक्छ र? उसको पहुँच भन्दा धेरै परको विषय हुन्छ। ऊ चिबर लगाए तापनि त्यस्तो एउटा गौरवनीय प्रतिष्ठित स्थानमा त्यो कहिले पुग्नै सक्दैन भने पनि त्यस्ता मान्छेहरू प्रवचित भावबाट त्याग भएर ग्रस्त भावमा जान्छ। जुन गौरव प्रवचित जीवनको छ त्यो गौरवलाई उसले ठेक्नै सक्दैन कि, त्यो गौरवलाई उसले सम्हाल्नै सक्दैन कि। उसको पहुँच भन्दा पनि माथिको, यानी कि क्षमता भन्दा पनि बढीको विषयवस्तु भएको कारणले ओहो मैले त यो प्रवचित भावको यस्तो गौरवनीय अवस्थालाई मैले ठेक्न सक्दैन, मेरो पहुँच भन्दा पनि धेरै माथिको रहेछ यो त, म त सक्दैन बा, मैले गर्न सक्दैन। यो प्रवचित भावको गौरवलाई मैले राखिरहन असमर्थ हुन्छु म भनेर पनि प्रवचित भावबाट ग्रस्त भावमा त्यागेर जान्छन्। त्यो गुण धर्मलाई पनि प्रवचितबाट त्यागेका मान्छेहरूले थाहा पाएको हुन्छ, साह्रै गौरवनीय विषयहरू हो। र पाँचौं नम्बरको गुणधर्म भनेको के हो त भन्दाखेरि
ग्रस्त भावमा गएका प्रवजितहरूले उसले यो कुरा जानेको हुन्छ, यो गुण धर्मलाई उसले बुझेको हुन्छ कि यो प्रवजित भाव भनेको कति, प्रवजित भावले कति संयम राख्नु पर्ने रहेछ, संयमता भन्ने गुणधर्म कति विकास हुनु रहेछ बाबा। साधारण विषय होइन, प्रवजित जीवनमा कति संयम राख्नुपर्छ। कानले सुने पनि सुने मात्रै भनिरहनु पर्छ, आँखाले देखे पनि देखे, नाकले सुके पनि सुके, बोले पनि बोले, छोए पनि छोए मात्रै। कति संयमता चाहिन्छ। हरेक सेकेन्डमा चाहिँ प्रवजित भावमा त संयमता चाहिन्छ नि, हैन? उठ्दाखेरि, बस्दाखेरि, लेट्दाखेरि, जाँदाखेरि, जुनसुकै एरियापदमा जहाँ पनि, जहिले पनि, पूर्व पश्चिम उत्तर दक्षिण माथि तल, जुनसुकै दिशामा संयमता त चाहिन्छ। चाहे त्यो शरीरबाट होस्, चाहे त्यो वचनबाट होस्, चाहे त्यो मनबाट होस्, कति धेरै संयमता चाहिँदो रहेछ प्रवजित जीवनमा भन्ने कुरा भिक्षु भावलाई त्यागेर ग्रस्त भावमा गएका ती व्यक्तिहरूले प्रवजित संयमताको महानतालाई बुझेको हुन्छ, महानतालाई बुझेको हुन्छ। यो कुरा चाहिँ पक्का छ महाराज, यो कुरा चाहिँ पक्का छ महाराज। यो कुराबाट पनि थाहा हुन्छ कि प्रवजित भूमि कति महान छ, कति शुद्ध छ, कति निर्मल छ, विमल छ, कति पवित्र छ, र यो प्रवजित भाव कति गौरवनीय छ, र यो प्रवजित भाव कति संयमता गुणधर्मले सम्पन्न भएको छ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ महाराज, यहाँबाट पनि प्रष्ट हुन्छ। यस्तो जीवनमा सबै मान्छेहरूले प्रवजित हुन आए तापनि यो बुद्ध धर्मको 5वटा अतुल्य गुणधर्मलाई आफ्नो जीवनमा धारण गरिराख्न सक्दैन, सम्हालिराख्न सक्दैन, व्यवस्थित गर्न सक्दैन भने त्यस्ता मान्छेहरू सदा सर्वदा प्रवजित भावमा रहिरहन सक्दैन। उनीहरू भिक्षु भाव त्यागेर ग्रस्त भावमा जानै पर्ने हुन्छ र जान्छन् पनि। तर ती व्यक्तिहरूले बुद्ध धर्मको गुणलाई चाहिँ झलझल सम्झेको हुन्छ नै भनेर नागसेन भन्देले मिलिन्द राजालाई यो कुरा बुझाए। तर बुद्ध शासनमा साँच्चै भन्ने हो भने जसरी वृक्षमा सबै फुलेका फूलहरू फल बन्दैन, केही फूलहरू झर्छन्, हुँदैन बिहान मिरेमिरेमा तारा झरेर नगए भने जस्तो के सबै फूलहरू फल बन्छ भन्ने नै हुँदैन। घाम पानी आदिबाट ती फूलहरू झरेर जान्छन्। त्यसरी नै बुद्ध शासनमा सबै प्रवजित भएकाहरू जीवन उपरान्तसम्म प्रवजित नै भइरहन्छ भन्ने पनि हुन सक्दैन। उनीहरूको विभिन्न कारणवश उनीहरू ग्रस्त भावमा फर्किने पनि हुन्छन्। त्यसको मतलब त्यो बुद्ध शासनको दोष होइन, त्यसको मतलब बुद्ध शासनमा कमजोरी भएको होइन। त्यो कमजोरी, त्यो दोष त त्यो व्यक्तिमा छ जसले भिक्षु भावलाई त्यागेर ग्रस्त भावमा गए। दोष त उसैको हो। पोखरीमा आएर पनि फोहोर मैलो लागेको मान्छेले ननुहाइकन फर्के जस्तो हो। रोगले ग्रस्त भएर अस्वस्थ भइकन पनि वैद्य सामु आएर उपचार विधि ओखती मुलो नगरिकन फर्के जस्तै हो। भोग लागेको मान्छे, पेट खाली भएको मान्छे भोजनशालामा आएर पनि भोजनलाई सेवन नगरिकन फर्के जस्तै हो। फोहोर मैलो मान्छेलाई पोखरीले समातेर फोहोर पखाल्न सक्दैन। रोगी मान्छेलाई वैद्यले समातेर उसले नचाहिकन औषधि मुलो गर्नै सक्दैन, औषधि खुवाउनै सक्दैन।
र भोक लागेको मान्छे भोजनशालामा आयो भन्दैमा भोजन सुरुरु उसको मुखमा जाँदै जाँदैन। जबसम्म उसले भोजन सेवन गर्दैन तबसम्म उसको भोक मिट्दैन। तर उसले त्यो भोजन सेवन नगरिकन फर्के जस्तै हो। प्रवजित भावमा बसेर पनि आफ्नो जीवनलाई महान बनाउने, आफ्नो जीवनलाई शुद्ध र निर्मल र विमल बनाउने, आफ्नो जीवनलाई पवित्र बनाउने, आफ्नो जीवनलाई चाहिँ हरेक गुणधर्मले चाहिँ गौरवनीय बनाउने, आफ्नो जीवनलाई संयम बनाउने, आफ्नो जीवनलाई अप्रमादी बनाउने जुन मार्गमा आएर पनि फर्किन्छ भने त्यो त त्यही व्यक्तिको दोष हो, त्यही व्यक्तिको कमजोरी भयो नि। बुद्ध शासनको कमजोरी त कसरी हुन्छ? बुद्ध शासनको दोष त कसरी हुन्छ? बुद्ध शासन त महान छ, बुद्ध शासन त पवित्र छ, निर्मल छ, विमल छ, के छैन यसमा? सबै छ। तर तपाईँ भन्नुहुन्छ महाराज त्यसो भए फर्कै नै नपर्ने गरी बुद्ध शासनमा मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरूलाई मात्र प्रवचित गराए त भइगयो नि। त्यो त फोहोर मैलो भएको मान्छेहरू पोखरीमा निषेध, सफा सुगर भएको मान्छेलाई मात्रै पोखरीमा स्वागत भने जस्तो भयो। त्यो सफा भइसकेको मान्छेलाई स्वागत गरेर त्यो पोखरीको के अर्थ हुन्छ त? जसको हो पोखरीमा आएर गर्नुपर्ने काम त उसले पहिल्यै सकायो। दोस्रो, रोगी मान्छेहरू, अस्वस्थ मान्छेहरू मकहाँ नआऊ भनेर वैद्यले निषेधित गर्छ र स्वस्थ मान्छे, निरोगी मान्छे मात्रै मकहाँ आऊ भनेर वैद्यले आह्वान गर्छ भने त्यो स्वस्थ मान्छे, निरोगी मान्छे, बलिया मान्छेलाई त्यो वैद्यको के अर्थ रहन्छ र? वैद्य कहाँ आएर जुन स्वस्थ हुनुपर्ने, निरोगी हुनुपर्ने जुन कार्य त उसले पहिल्यै गरिसकेको छ त त्यो वैद्यसँग उसको कुनै सरोकारै रहँदैन। त्यसरी नै भोजनशालामा एउटा मान्छेले भोजनशालामा भोक लागेको मान्छे, पेट नभरेको मान्छेलाई निषेध गरेर तन्न खाएर पेट भरेर तृप्त भएको मान्छेलाई मात्रै आह्वान गर्दछ भने त्यो तन्न खाएर तृप्त भइसकेको मान्छेलाई भोजनशालामा 84 व्यञ्जन तयार पारेर राखे तापनि तृप्त भइसकेको मान्छेलाई त्यो भोजनको के अर्थ रहन्छ र? त्यो भोजनको के सरोकार रहन्छ र? होइन र? त्यसरी नै जब कोही मान्छे मार्गफलमा प्रतिष्ठित भइसके, होइन, मार्गफलको कम्तीमा नै श्रोतापन्न भइसकेका व्यक्तिहरूलाई मात्रै यो बुद्ध शासनमा स्वागत छ, अरूलाई निषेध भन्यो भने मार्गफल प्राप्त गरेर उसले आफ्नो जीवनलाई सुनिश्चित पारिसकेको छ भने त प्रवजित भावै उसलाई चाहिन्छ भन्ने त हुँदैन। प्रवजित भावमा आएर जुन जीवनलाई सुनिश्चित पार्ने मार्ग त उसले पहिल्यै प्राप्त गरिसकेको भए प्रवजित भावै उसलाई चाहिन्छ भन्ने कुरा त हुँदैन नि। त्यसको कुनै अर्थै हुँदैन, होइन? त्यही श्रोतापन्न सक्रियगामी अनागामी अरहन्त हुनको लागि त चाहिने प्रवजित त मानौ उसले पहिल्यै त्यस्तो फल प्राप्त गरिसक्यो त यो प्रवजित भावै उसलाई आवश्यक छ भन्ने कुरा त हुँदैन। उसको जीवन त सुनिश्चित भयो। अब एक न एक दिन त ऊ दुःखबाट मुक्त भइहाल्छ, होइन र? होइन, मार्गफलमा अरहन्त भइसकेपछि मात्रै तिमी प्रवजित हौ न भन्यो भने त कामै भएन नि। त्यो त प्रवजित भावले सबै क्लेशहरू मेटेर परिशुद्ध गर्छ भन्ने वाक्य पनि व्यर्थ हुन्छ। फेरि तपाईको जीवनमा भएका क्लेशहरूलाई निर्मूल गर्ने यो प्रवजित भाव हो नि। हो, त्यसैले मान्छेहरू मार्गफलमा प्रतिष्ठित भएपछि मात्रै प्रवजित गर्ने भन्ने यो कार्य हुनै सक्दैन, कुनै अर्थै हुँदैन, कुनै सरोकारै हुँदैन। महाराज, बुद्ध शासन त महान छ, शुद्ध छ, पवित्र छ, निर्मल छ, विमल छ। बुद्ध शासन त गौरवनीय छ। बुद्ध शासन त संयम अप्रमादी हुने शासन हो। यो कुरालाई चाहिँ
प्रवचित भाव त्यागेर ग्रस्त भावमा गएकाहरूले अवश्य पनि यो बुद्ध धर्मको 5 वटा अतुलनीय गुण धर्मलाई अवश्य पनि उनीहरूले जानेको हुन्छ, बुझेको हुन्छ, देखेको हुन्छ महाराज, देखेको हुन्छ महाराज। कसरी यो बुद्ध शासनमा दोष देखिन्छ र? जबकि जुन शासनमा आएर प्रवचित भएर ग्रस्त भावमा गएका व्यक्तिहरू उनीहरूले पनि बुद्ध शासनको गुणलाई देख्नुपर्छ। उनीहरूले पनि बुद्ध शासनको महानतालाई अनुभव गरेको हुन्छ भने बुद्ध शासन कसरी चाहिँ बुद्ध शासनमा कसरी चाहिँ दोष हुन्छ, बुद्ध शासनमा कसरी चाहिँ कमी कमजोर हुन्छ महाराज भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई भन्ने सम्मको देशनालाई मैले आज यहाँ क्रमशः गरेँ। भोलि चाहिँ बुद्ध शासन कसरी महान छ, बुद्ध शासन कसरी शुद्ध र निर्मल छ, बुद्ध शासन कसरी पवित्र छ, हैन? अपवित्र मान्छे बुद्ध शासनमा कसरी बस्न सक्दैन। त्यस्तै प्रवचित भावको गौरव असाधारण छ, साधारण व्यक्तिहरूको पहुँचभन्दा माथि छ र प्रवचित भावहरूमा बस्ने व्यक्तिहरूले कतिको संयमता अपनाउनु पर्छ भन्ने विषयमा भोलि हामी छलफल गर्नेछौँ, भोलि हामी देशना गर्नेछौँ। आजको लागि चाहिँ यति नै। उपासक उपासिकाहरू, तपाईँहरूले व्यस्तताको बावजुद पनि फेसबुक लाइभमा दिनानुदिन उपस्थित भएर धर्मदेशना सुनिरहनुहुन्छ, त्यसको लागि त धेरै धेरै साधुवाद छ, धेरै धेरै साधु अनुमोदन छ। तपाईँहरूको जीवनमा साँच्चैकै भगवान बुद्धको शुद्ध पवित्र शासन तपाईँहरूको जीवनमा चाहिँ प्राप्त भई तपाईँहरूको जीवन पनि मार्गफलमा प्रतिष्ठित हुनको निमित्त यी धर्मदेशनाहरूले तपाईँलाई अवश्य पनि सहयोग पुगोस्, आधार बनोस्, हेतु बनोस् भनेर आशिका गर्दै आज चाहिँ हामी पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यक मास्तिर बन्ती लगायत साधु उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा पनि यो पुण्य लाभ भई देवता अमनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भनेर आज आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।